लाई आज चाहिँ यो मेरो खोर्सानीलाई अब विन्टर को लागि रेडी गर्दैछु यो दुईटा बोट यसलाई चाहिँ काट्ने काटेर छोटो बनाउनु पर्यो है यो फल्नु त अझै फलिरहेको छ अब के गर्ने यो विन्टर सुरु भइसक्यो अब इनालाई चाहिँ बिस्तारै बिस्तारै काटेर ट्रिम गर्नुपर्ने छ है ट्रिम गर्ने छ अब विन्टर को लागि चट्ट यहाँ फलेको पनि छ हैन यसलाई चाहिँ अब यो टिप्ने काम हुन्छ है हरियो जाडोको लागि रेडी गरिदिँदैछ नेक्स्ट इयरको लागि काट्दाखेरि चाहिँ यतिको है यतिको छप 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 यतिको काट्ने छप कति चिसो हो यार यतिको काट्यो भने चाहिँ ठिक हुन्छ है अब यसलाई चाहिँ नमर्नुको लागि मैले यहाँबाट चाहिँ यसलाई चाहिँ अब म पुरिदिन्छु होइन यहाँबाट फेरि यो चाहिँ यतिकै छोड्यो भने चाहिँ यहाँबाट जाडो महिनामा चिसो पसेर सबै कालो हुन्छ कि यहाँबाट कालो हुन्छ त्यही भएर अब छट्ट यसको लागि चाहिँ यो सबै अब पातहरू सबै मर्ने नि हो त्यही भएर बेटर चाहिँ यो काटिदियो भने होइन एक्सिलेन्ट हुन्छ यो यसरी काटिदियो भने ठिक हुन्छ अनि योबाट चिसो प चिसो नपसाउनुको लागि चाहिँ यसलाई चाहिँ म आज अहिले मोमबत्ती हालिदिने मोमबत्तीले चाहिँ यहाँ हालेपछि माथिबाट चिसो पस्दैन अनि त्यसलाई चाहिँ म टेपले ऱ्याप गरिदिन्छु है यसलाई मोमबत्ती हाल्ने काम हुन्छ है ल अब ग्रिन हाउसमा यहाँ रेडी गर्दैछु अब चाहिँ चट्टसँगले यति चाहिन्छ लाइटर मोमबत्ती अनि यो टेप सिम्पल केही छैन है नजिकबाट गर्नु सिम्पल केही छैन मोमबत्ती यसरी बाल्ने हो अनि यसको यो चोप चाहिँ यो नजिकबाट देखाउँ त चोप चाहिँ यसरी राखेपछि माथिबाट चट्ट पस्दैन चिसो मेरो एक्सपिरियन्स मोमबत्तीको चोप अनि मोमबत्तीको थोपा जे भए पनि एउटै हो एज लङ एज बुझिहाल्छ नि त यो माथिबाट चाहिँ अब यसरी हालेपछि चिसो पस्दैन है चिसो नपसेपछि अलिक यो मर्दैन ल त अलिक यो चिसो पस्ने साथ ठहरै जान्छ है यो चाहिँ आइडिया है ल चट्टसँगले हुन त अब यतिकै यो मोमबत्तीले मात्र राख्दा पनि हुन्छ है मोमबत्ती यसरी हालेर चट्ट यतिकै राख्दा पनि हुन्छ राख्नु त तर अब म चाहिँ मोर सेक्युर यसलाई होइन टेपले पनि बाँधिदिन्छु जाडो चाहिँ कतिको छ भन्दाखेरि लु हेरौँ मोमबत्ती हाल्दाखेरि पोल्छ नि पोल्दैन है यति साह्रो चिसो छ लु भनेपछि अनि खोर्सानी त सिधै गइहाल्छ नि
एलाइज मैले चट्टसँगले यसरी यो चाहिँ गार्डन टेप है यो चाहिँ गार्डन टेप हो हैन चट्टलाई यसरी राखेर यतिको घुमाएपछि ल छप्पैले समात्छ हैन त्यसपछि माथिबाट चिसो पस्ने कुरै छैन विन्टरमा बचाउनको बचाउनु पर्यो अब हिटर खोलेर हुँदैन त्यति अहिले महँगै छ यसलाई चाहिँ अब यसरी बाँधेपछि माथिबाट चिसो चिसो केही पनि पस्दैन अब अझै भित्रबाट यसको यो मोमबत्ती छ होइन यसरी मोमबत्ती हालेपछि माथिबाट चिसो पस्दैन त्यही भएर नेक्स्ट इयर खोर्सानी चाहिँ हरिबै हुन्छ पक्का सेभ हुन्छ यसले चाहिँ अब यो लगाएन भने अब भित्र रुमतिर राख्यो भने चाहिँ अब ठिकै हुन्छ बाँच्ने चान्स बाँच्छ भनौँ न हिटर हालेको हुन्छ मैले चाहिँ अब यो यहीँ बाहिर राख्ने हुँदाखेरि यतिको गरेन भने चाहिँ सिधै मर्छ ल मेरो किनभने लास्ट इयर 18 बोट मरेको थियो यस्तो नगर्नाले त्यही भएर योपालि चाहिँ पक्का गरिँदैछ अब चाहिँ यो बबुल ऱ्याप होइन यहाँ माथि ग्रिन हाउसको यता साइड साइडमा त लगाइसकेको छु होइन अब निकै चिसो भएको कारणले गर्दाखेरि यहाँ पनि अब यो माथि पनि अब यो बबुल ऱ्याप लगाइदिने हो आज है अब यतातिर खोर्सानीहरू टन्नै फलेको छ होइन अब यो चाहिँ अहिले काटिँदैन यो पाकेपछि मात्र सर्लक्क अब पाक्छ होइन पाकेपछि मात्र काट्ने हो आधी आधी चाहिँ काटिसक्यो होला अनि यतातिर अझै पाक्ने काम हुँदैछ है अनि सर्लक्क अघि अहिले भर्खर काटेको चाहिँ यसरी काटेको छु होइन यसरी काटेर चट्ट अब मोमबत्ती हालेर अनि प्लास्टिकले ऱ्याप गरेको छु प्लास्टिकले ऱ्याप नगर्दा पनि हुन्छ है गर्नु चाहिँ अनि यो अनकिलर चाहिँ अब यो भित्र राख्दाखेरि होइन यहाँ पुरा भुसुना आउँछ क्या यो माटोमा त्यो आउँदाखेरि चाहिँ यो अनकिलर हालिदियो भने थर छरिदियो भने भुसुना सुसुना केही पनि आउँदैन है एउटा अनि यहाँ पनि अब यो हुँदैछ अनि मोमबत्ती नै लाउनुपर्छ भन्ने पनि छैन है ग्लुट्याग मैले यसमा चाहिँ ग्लुट्याग लगाएको छु होइन ए मजाले आएको छ होइन ग्लुट्याग लगाएको पनि मजाले आएको छ त्यही भएर अब माथि अब रुफमा चाहिँ यो बबुल ऱ्याप हाल्नु पऱ्यो अहिले ल विन्टरको लागि रेडी भयो ग्रिन हाउस पनि यसरी अब बबुल ऱ्याप हालिसक्यो त्यहाँ चाहिँ अलिकति डोरीले बाँध्नुपर्ने भयो र यस्तो छ अहिले अझै 10 फुट जस्तो बाहिर छ कसरी हटाउने हो यहाँ मोटामोटी मेन आजको एम भनेको चाहिँ यो ट्रिम गरेर यसलाई चाहिँ अब मोमबत्ती अथवा ग्लुट्याग हालेर प्लास्टिकले ऱ्याप गर्ने थियो आज गरियो यो विन्टरको लागि चाहिँ एकदम राम्रो हुन्छ है अब मसिनो मसिनोहरू थुप्रै छ है है अनि अब यतापट्टि साह्रो धेरै छ होइन जस नेक्स्ट इयरको लागि बाँच्यो भने चाहिँ एकदम राम्रो हुन्छ है निकै धेरै छ यहाँ जम्मा टोटल कति सानो सानो 40 होला अनि ठुल्ठुलो पनि छ 22 जस्तो यसरी आजको
आजको चाहिँ यस आजको काम चाहिँ सकियो है ल